रविजीले यसरी बुझौँ बलिको बोको बनायो भनिरहेका छन् नि सर। बलिको बोको बनाइएको त स्पष्टै छ। तपाईँ के भन्दा सगरमाथाको चुचुरोमा त लगियो एनाकेन हातेमालो गरेर, तर सगरमाथाको चुचुबाट छोपेर फ्याँकियो। यो त के भन्दा यो त मानहानि त राज्यले गरेको अवस्था हो। हेर्नुहोस्, अब सम्मानित चाहिँ सर्वोच्च अदालत एउटा चाहिँ अभिभावकीय संस्था, त्यो संस्था एउटा पवित्र संस्था हो। त्यो पवित्र संस्थामा रहेका पात्रहरू देवताको रूपमा लिइन्छ भने आज उहाँहरूले पनि गलत निर्णय गर्नु। सर्वोच्च अदालत भगवान बसे आउँछ, मान्छे नै बसे आउँछ, तर हामीले भगवान मानेको अवस्था हो नि। आज यस्तो कुराहरू थियो भने त पहिले नै चाहिँ भनौँ उनको चाहिँ के भन्दा हरेक कुरा पार्टीले दर्ता गर्न नदिएको भए हुन्थ्यो नि। आज के भन्दा प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीसम्म पुऱ्याएर एउटा देशको युवाले देशका चाहिँ विसङ्गति, विकृति, अन्याय अत्याचार, भ्रष्टाचार र देशमा रहेका विभेद मुक्त समाजको निर्माण गरेर मैले यो देशलाई बनाउँछु, मलाई साथ दिनुहोस् भनेर जनताले एउटा मेन्डेट दिएर, जनताभन्दा ठुलो न्यायाधीश हुन्छ, जनताभन्दा ठुलो तपाईँको अदालत हुन्छ, जनताभन्दा ठुलो सरकार हुन्छ। सरकार कसको आधारमा? सरकार जनताले बनाएको सरकार हो भने आज चाहिँ जनतामाथि 2 नम्बर क्षेत्र मात्र नेपाली जनता देश तथा विदेशमा रहेका व्यक्तित्व नेतृत्वमाथि आज प्रश्न चिन्ह खडा भएको छ। यो घटनाक्रमले सर्वोच्च अदालतको मान, सम्मान र इज्जतमा पनि के भन्दा आँच आएको छ भने विशेषतः यिनका मुख्य पात्र बनेको पुष्पकमल दाहाल प्रचण्ड जो र चाहिँ के भन्दा तपाईँको चाहिँ केपी शर्मा ओलीमाथि क्वेसन चिन्ह खडा भएको छ। दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँले विभिन्न हाइलाइट्समा आजको विषयवस्तु र आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। हामी समसामयिक विषयमा कुराकानीको लागि आज विश्लेषक तथा पूर्व डिएसपी कृष्ण प्रसाद शर्मासँग जुटेका छौँ र हिजो मात्र सर्वोच्चको आदेश पश्चात गृहमन्त्री रवि लामिछानेको संसद पद र उप प्रधान तथा गृहमन्त्रीको पद पनि उहाँको खुस्किएको छ। अब यो अवस्थामा नागरिकता विधेयकको विषयमा हामी विशेष रूपमा यो भिडियो अन्तर्वार्ता केन्द्रित रहनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेका विचार कमेन्ट गर्नुहोला र यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। किशन सर, स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। सर्वोच्चको हिजोको आदेशलाई कुन रूपमा लिनुभएको छ सुरुमा? अब के छ भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेको छ। वास्तवमा चाहिँ के छ भन्दाखेरि यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचारले चरम पीडा भोगिरहेका होइन जनता माझ एउटा भनौँ एउटा उज्जवल देशको भविष्य सफल र चाहिँ एउटा चाहिँ उदयमान बनाउन आएका रवि लामिछानेको नागरिकता प्रकरणले जुन एउटा नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा यसको एउटा चर्चा, उपचर्चाहरू चले, विरोध होइन समर्थनका कुराहरू पनि आए। वास्तवमा के छ भन्दाखेरि रविले देशमा रहेका विसङ्गति र विशेष गरी चाहिँ भ्रष्टाचारमा तल्लीन भएका सम्पूर्ण व्यक्तित्व र नेतृत्वलाई गरेका क्रिया कर्महरूको होइन फाइल पल्टाएर कारबाही गर्ने जुन एउटा मनसायका साथ, बाचा र प्रणका साथ अगाडि बढेको परिस्थिति एकात्र विद्यमान थियो भने नागरिकताको चाहिँ अङ्कुश लगाएर उनलाई एउटा सिद्ध्याउने खेल चाहिँ रणनीति पहिले नै भएको हामीले यसलाई विश्लेषण गरेका पनि थियौँ। तथापि के हो भन्दाखेरि अब उनलाई चाहिँ नि तपाईँको चाहिँ त्यही नागरिकता, अब नागरिकता के भन्दा अब त्यागेको अवस्था भन्दा पनि यदि पुनर्जीवित जब मरेकै छैन भने उसलाई पुनर्जीवित कसरी गराउने भन्ने एउटा पाठ पनि हो। र उनले चाहिँ 11 वर्ष अब अमेरिकामा बसेर नेपाल फिर्ता भइसकेपछि अब उनले चाहिँ नि अमेरिकी चाहिँ भनौँ नागरिकता भनौँ, ग्रिन कार्ड भनौँ, पिआर त्यागेको अवस्था, सार्वजनिक भएको अवस्था पनि हो। अब त्यही नागरिकता नेपालमा नागरिकता जुन थियो त्यो नागरिकता त्यही भन्दाखेरि त्याग गरेको अवस्था पनि थिएन। अब अमेरिकाको नागरिकता त्याग गरिसकेपछि नेपालको उनको वंशजहरू जन्मसिद्ध प्राप्त गरेको होइन नागरिकता स्वतः सक्रिय हुने चाहिँ व्यवधान पाटा र कानुनले पनि परिभाषित गरेको अवस्था छ। अब पासपोर्टको सवालमा पनि हामीले बुझ्दा हाम्रा चाहिँ के भन्दा ब्रिटिस सेनाहरूमा, भारतीय सेनाहरूमा गएका चाहिँ भनौँ सैनिकहरूले चाहिँ जहाँ लडाइँ गर्न जानु पर्यो, युद्ध गर्न जानु पर्यो, त्यहाँ पनि के भन्दा त्यही देशको नागरिक भएर पासपोर्ट बनाएर चाहिँ युद्ध रहेको अवस्था पनि छ। र यसमा चाहिँ नेपालमा हेर्ने भने यहाँ चाहिँ के भन्दा पिआर प्राप्त गरेका, ग्रिन कार्ड होल्डर, दोहोरो नागरिकता लिएका तपाईँको दर्जनौँ हजारौँ नेतृत्वहरू पनि हेर्नुहोस्, इभेन देशका चाहिँ शासकीय सत्तामा रहेका व्यक्तित्वहरू पनि के भन्दा नागरिकताबाट अछुतो भएको अवस्था पनि छैन। हाम्रो यो अहम प्रश्न के रह्यो भन्दा यदि चाहिँ रवि लामिछाने नेपाली नागरिक थिएनन् भने, गैर नागरिक हुन् भने उनले प्राप्त गरेको नागरिकताको आधारमा उनले के गरे भन्दाखेरि तपाईँको कुरा त्यही नै आउँछ।
सिधा कुरा जनतासँगको परिस्थिति पनि त्यही नागरिकताबाट जन्मियो, ग्यालेक्सी 4को पनि त्यहीबाट जन्मियो, उनले राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुने त्यही नागरिकताको आधारमा उनले खोले। चितवन घटनाको फैसला पनि त्यही नागरिकताबाट भयो। चितवन यहाँ के छ भन्दा यदि विदेशी नागरिक, यहाँ अर्को प्रश्न, राम्रो प्रश्न गर्नु, यदि उनी विदेशी नागरिक थिए भने के हुन्छ, विदेशी जस्तै शालिग्राम बुढा सैनिकको तपाईँको चाहिँ के भन्दाखेरि दुरुत्साहन मुद्दामा होइन आरोप लगाएर उनलाई हिरासतमा राखेर अनुसन्धान गरेको अवस्थामा पनि त्यही नागरिकताको आधारमा उनले के गरे भन्दा चितवन जिल्ला अदालत र चाहिँ उच्च अदालतबाट पनि के सफाई पाएको अवस्था। यदि उनी चाहिँ के भन्दाखेरि विदेशी नागरिक थिए भने सफाई पाउने अवस्था थिएन, त्यो पनि एउटा नजिर बनेको अवस्था छ भने आज सबै कुरा तपाईँको चाहिँ के भन्दा पार्टी दर्तादेखि लिएर उम्मेदवारी दर्ता लिएर मनोनयन लिएर एउटा विरोध कसले गर्ने हो भन्दाखेरि जस्तै उनकै विरुद्धमा होइन एउटा उनकै विरुद्धमा होइन के भन्दाखेरि तत्कालीन चाहिँ कसैले चाहिँ विरोध गर्यो पार्टीको हिसाबमा भनौँ उम्मेदवारको हिसाबमा भने त्यो कुरा छुट्टै पार्ट हो। यहाँ त रिट होइन रिसिभ भयो एउटा चाहिँ के भन्दा एक दुईवटा व्यक्तिहरूलाई के भन्दा पात्र बनाएर यो खालको प्रोपोगन्डा मचाइयो भने यो यसमा त के भन्दाखेरि नेपाल सरकार नै दोषी छ नि, निर्वाचन आयोग दोषी छ होइन। रविलाई यसरी चाहिँ के भन्दाखेरि कर्मशः सबै कुरा दिएर एउटा चितवन 2 नम्बर क्षेत्रबाट होइन एउटा सांसद सङ्घीय सांसदमा निर्वाचित भएको नेतृत्वले अहिले आएर चाहिँ के भन्दा यिनै सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ डिजाइनबाट नै रविलाई चाहिँ के भन्दा एउटा के भन्दा गठबन्धन सरकारमा देशको उप प्रधानमन्त्री त प्रधानमन्त्री दिएर आज त 1 महिना नपुग्दै होइन सेटिङकै आधारमा अब आफ्ना पनि फाइल खोलिने भयो, हामी पनि नाङ्गिने भयो, किनभने रविले त एउटा सदनमा प्रण प्रतिबद्धता जाहेर गरेको अवस्था पनि छ। रविजीले यसरी बुझौँ बलिको बोको बनायो भनिरहेका छन् नि सर। बलिको बोको बनाइएको त स्पष्टै छ। तपाईँ के भन्दा सगरमाथाको चुचुरोमा त लगियो एनाकेन हातेमालो गरेर तर सगरमाथाको चुचुबाट छोपेर फ्याँकियो। यो त के भन्दा यो त मानहानि त राज्यले गरेको अवस्था हो। अब सम्मानित चाहिँ सर्वोच्च अदालत एउटा चाहिँ अभिभावकीय संस्था, त्यो संस्था एउटा पवित्र संस्था हो। त्यो पवित्र संस्थामा रहेका पात्रहरू देवताको रूपमा लिइन्छ भने आज उहाँहरूले पनि गलत निर्णय गर्नु। सर्वोच्च अदालत भगवान बस्याउनु मान्छे नै बस्याउँछ तर हामीले भगवान मानेको अवस्था हो नि। आज यस्तो कुराहरू थियो भने त पहिले नै चाहिँ भनौँ उनको चाहिँ के भन्दा हरेक कुरा पार्टीले दर्ता गर्न नदिएको भए हुन्थ्यो नि। आज के भन्दा प्रधानमन्त्री उप प्रधानमन्त्री गृहमन्त्रीसम्म पुऱ्याएर एउटा देशको युवाले देशका चाहिँ विसङ्गति विकृति अन्याय अत्याचार भ्रष्टाचार र देशमा रहेका विभेद मुक्त समाजको निर्माण गरेर मैले यो देशलाई बनाउँछु, मलाई साथ दिनुहोस् भनेर जनताले एउटा मेन्डेट दिएर जनताभन्दा ठुलो न्यायाधीश हुन्छ, जनताभन्दा ठुलो तपाईँको अदालत हुन्छ, जनताभन्दा ठुलो सरकार हुन्छ। सरकार कसको आधारमा सरकार? जनताले बनाएको सरकार हो भने आज चाहिँ जनतामाथि 2 नम्बर क्षेत्र मात्र नेपाली जनता देश तथा विदेशमा रहेका व्यक्तित्व नेतृत्वमाथि आज प्रश्न चिन्ह खडा भएको छ। यो घटनाक्रमले सर्वोच्च अदालतको मान सम्मान र इज्जतमा पनि के भन्दा आँच आएको छ भने विशेषतः यिनका मुख्य पात्र बनेको पुष्पकमल दाहाल प्रचण्ड जो र चाहिँ के भन्दा तपाईँको चाहिँ केपी शर्मा ओलीमाथि क्वेसन चिन्ह खडा भएको छ। किन भन्दा विगतमा हामीले बुझेकै हो यहाँ त के त भन्दाखेरि तपाईँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका त्यो राजनीतिक चाहिँ दुर्गन्धले त चाहिँ के भन्दा उन्मुक्ति पाउन सकेन। यो दुर्गन्धमय चाहिँ राजनीतिमा आज चाहिँ के भन्दा रवि लामेछानेले जसरी के भन्दा अपमान गरियो एउटा गैर नागरिक, आज चाहिँ उसले के कहाँको अब नागरिकै नभएको अनागरिकको रूपमा चाहिँ परिभाषा गरियो। यो लज्जाबोधको परिस्थिति पनि हो र यसबाट के भन्दा केपी शर्मा ओली र प्रचण्ड ज्यूको जुन जोडा केही गर्नुहुन्छ एउटा गार्जेनसिपको भूमिका खेल्नुहुन्छ भने आज थियो उहाँको छदमवेशी रूप हेर्नु, छदमवेशी रूप गोमन साँपको चाहिँ डस्ने काम चाहिँ उहाँले गर्नु। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। रविका समर्थक भनिरहेका छन् पद गएको छ, रविजी प्राण गएको छैन भनिरहेका छन् सर। सत्य कुरा हो। किन भन्दा रवि भनेको एउटा परिष्कृत युवा पनि हो, स्वदेश विदेशमा बचपनदेखि नै सङ्घर्षरत एउटा व्यक्तित्व पनि हो, राष्ट्रप्रेमी नेतृत्व पनि हो। जे जस्तो आरोप लगायो ती आरोप कुनै पनि प्रमाणित हुने पक्षमा छैन। अब के भन्दा रविको त प्राण त गएको छैन होइन, पद गयो, प्रतिष्ठा गयो, तर प्रतिष्ठा उनको कारणले गएको होइन। उनके के भन्दा भ्रष्टाचारीहरूको फाइल खोल्ने भयो। यहाँ त विभिन्न खालको ओम्नी काण्ड, अब वाइट बडी काण्ड, 33 किलो सुन काण्ड, के काण्ड, अब एनसिएल काण्ड, 4G को 12 अरब काण्ड होइन, काण्डै काण्ड तपाईँको चाहिँ यहाँ त अरबौँ खरबौँको काण्डहरू छ। कुनै पनि यस्तो नेता छैन जो स्वच्छ होस्, जो देशप्रति चाहिँ माया गर्ने शालीन एउटा व्यक्तित्व
होस् यी सब नेतृत्वहरू के छन् भन्दा प्रायः चाहिँ के भन्दा भ्रष्टाचारमा तल्लिन्छन्। आज देशका पैसा यिनीहरूले विदेशमा लगेर चाहिँ थुपारिरहेका छन्। ब्याङ्कका पैसा घरमा लगेर थुपारिरहेका छन्। जनतालाई अभाव बनाएका छन्। व्यापारी ऋणीहरू मरिरहेका छन्। आज केही व्यवस्था छैन। अस्ति भर्खरै तपाईँ जाजरकोटबाट एउटा सुत्केरी महिलालाई एम्बुलेन्स र साधन नभएर बसमा प्राण त्याग भएको अवस्था छ। युवा युवतीले आत्महत्या गरेका छन्। व्यापारीले 1 लाख रुपियाँ तिर्न नसकेर झुन्डिएको अवस्था छ। दर्जनौं अपराध भएका छन्। अब आगलाई भनौँ तपाईँको प्रेम प्रसाद आचार्यले एउटा चाहिँ राष्ट्रकै चाहिँ वितृष्णा राष्ट्रलाई खबरदारी गरेर त्यहाँदेखि यी राज्य षड्यन्त्रहरूले देश र दुनियाँलाई बर्बाद पारे। निकास नपाएर आज संसद भवनकै अगाडि पेट्रोल छरेर होइन आत्मदाह गरेको भनौँ 2 दिन भएको अवस्था छैन भने आज राजनीतिक चलखेलमा रविलाई एउटा के गरेका छ भन्दा मान मर्यादा र सम्मान गर्नुको सट्टा अपमान गरिएको छ। यसको परिणतिको फल यिनले भविष्यमा भोग्नेछन्। अझै विश्लेषकहरू भनिरहेका छन् रविजी अझै सशक्त हुने एउटा बाटो खुलेको छ। उहाँ त अब प्रधानमन्त्री बन्न सहज हुन्छ भनेका छन् समालोचकहरू। के भन्नुहुन्छ सर? ही शुड बी प्राइम मिनिस्टर अफ द कन्ट्री। हेर्नुहोस् है, शुड बी। किन भन्दा उहाँले चाहिँ यसलाई ऊर्जाको रूपमा लिएर शक्तिको रूपमा लिएर अब उपनिर्वाचनको कुराहरू छन्। हुन त अब यो के भन्दा सरकारमा प्रतिपक्ष छैन। भोलि गठबन्धन फेरि पल्टेर जानेवाला छन्। हेर्नुहोस् अब जसरी चाहिँ रविलाई चाहिँ बहिर्गमनको परिस्थिति जन्माए त्यसै गरी राजेन्द्र लिङ्गदेल लाई पनि अब त्यो राष्ट्रिय भनौँ प्रजातन्त्र पार्टीलाई पनि बहिर्गमनको अवस्था छ। अब राष्ट्रपतिको चाहिँ विवादका कुराहरू जन्मेको अवस्था पनि छ। त्यसमा चाहिँ विदेशीका एकदम प्रिय पात्र कृष्ण सेटौलालाई पनि राष्ट्रपति बनाउने भन्ने चर्चा चलेको छ। त्यसैले अब के त भन्दा राष्ट्रपतिको चलखेलपछि यो गठबन्धन फर्केर यो तपाईँको चाहिँ भन्दाखेरि यो सत्ता नै चाहिँ भनौँ चुनावी मध्य अवधिमा जाने अवस्था पनि विद्यमान देखिन्छ। अन्तर्राष्ट्रिय कानुन भन्छ सर कुनै पनि नागरिकलाई राज्यविहीन बनाउन पाइँदैन भन्छ। हो त्यो भने रवि लामी छाने त नेपालमा जन्मेका हुन्। उनका बुवा आमा बाबु भन्नुपर्ने सन्तान होइन। उनी चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ भारतबाट आएका त होइन, अङ्गीकृत नागरिकता त होइन। उनी वंशजको नाताले वंशजको जन्मसिद्ध अधिकार प्राप्त चाहिँ एउटा नागरिकलाई आज देशको पनि अदालत सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूबाट होइन यस्तो खालको के भन्दा एउटा व्यक्तिलाई देशको प्रधानमन्त्री गृहमन्त्री भएको एउटा नेतृत्वलाई होइन अनागरिक भनेर परिभाषा गर्नु कहाँसम्म लज्जास्पद परिस्थिति हो। यसलाई हामीले बडा दुःखद र चाहिँ एउटा अन्तर हृदयदेखि मनोवेदी रूपमा हामीले विश्लेषण गरेका छौँ। सर्वोच्चको निर्णय अत्यन्त गलत, गैर कानुनी, गैर संवैधानिक भएको स्पष्ट छ। तथापि कानुन त अब के भन्दा अदालतको चाहिँ मानहानि गर्न पाइँदैन भन्ने हिसाबमा उहाँहरूले गरेको फसेलालाई सम्मान गर्दै प्रतिक्रिया गर्ने नागरिकको अधिकार पनि हो। र उहाँले चाहिँ के भन्दा देशको एउटा सर्वोच्च अदालतले यस्तो एउटा झिनो कुरालाई लिएर आज चाहिँ के भन्दाखेरि जुन एउटा भनौँ पद प्रतिष्ठा र गरिमा र चाहिँ रविको मानहानि भएको छ। यो चाहिँ यो घटनाक्रमले अब चाहिँ उपनिर्वाचनमा 2 नम्बर क्षेत्र चितवनबाट विजय भएर अब भावी रणनीति देशको गृहमन्त्री मात्र होइन प्रधानमन्त्रीको लागि यसले ऊर्जा लाई साथमा लिएर जनताको समर्थनलाई जनतालाई भगवान मानेर अझै चाहिँ ऊर्जाशील भएर अगाडि बढ्ने यो घटनाक्रमले रवि लामिछानेलाई के सन्देश शिक्षा र चाहिँ अगाडि बढ्ने हौसला भएको जस्तो मलाई लाग्छ। कतिपयले चितवन 2बाट फेरि रविजीलाई उठ्न नदिने कुनै षड्यन्त्र हुन सक्छ नि भनिरहेको छन् सर। के सम्भव होला यो? इट इज नट पोसिबल। किन भन्दा यो हामी केवल सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ। हाम्रो चाहिँ शक्ति अब के भन्दा यी सरकार बनाउने बिगार्ने, सरकारलाई चाहिँ गिराउने, सत्ता पद पावर दिने र सत्ता पावरको चाहिँ दुरुपयोग गर्यो भने त्यो कुर्सीबाट घिसार्ने अधिकार पनि कसले राख्छ भन्दाखेरि नेपाली जनताले राख्छन्। त्यसैले उठ्न नदिने भन्ने प्रश्नै आउँदैन। हेर्नुहोस् आउँदैन। अब थोरै अन्त्यमा छौँ सर हामी। अलिकति रविजीको तर्फबाट पनि थोरै त्रुटि भयो। उहाँका वकिलहरू उहाँका कानुनविदहरूले यो कुरालाई पहिले विचार गर्नु पर्थ्यो। उहाँलाई पार्टी खोल्नुभन्दा अगाडि अथवा संसद पदमा उहाँ जानुभन्दा अगाडि पनि विचार गर्नु पर्थ्यो भनिएको छ सर। योलाई कसको रूपमा लिनुहुन्छ तपाईँले? यो मैले कुन रूपमा भन्दा जस्तै हामीले हेर्दैछौँ अब राजेन्द्र महतो प्रधानमन्त्री भएको अवस्था हो। अब पनि अङ्गीकृत नागरिकताको कुरा हो। उनले नागरिकता लिएर बाबुको नागरिकता बनाए। अब अनुराधा कोइरालाको पनि नागरिकताको कुरा छ, सुजाता कोइरालाको नागरिकता कुरा आछन्। यसै गरी नेपाली काङ्ग्रेसका चाहिँ देवेन्द्र कडेल जुन हुनुहुन्छ परासीबाट उहाँ चाहिँ भारतको र नेपालको संसद भएको कुराहरू आइरहेछन्। दुनियाँ चाहिँ नेताहरू उच्च कर्मचारी गर्ने पिआर र ग्रिन कार्ड र चाहिँ दोहोरो नागरिकता भएका दर्जनौं कुराहरू छन्। यसले अब यो खालको रूपमा यस्तो तरिकाले जब चाहिँ के भन्दा विधिवत रूपमा सिस्टमेटाइज तरिकाले होइन सुरुदेखि अन्तिमसम्म त्यही नागरिकताबाट त्यो नागरिकता सक्रिय भएको अवस्था छ, नागरिकता त्यागेको अवस्था थिएन होइन।
त्यो हुनाले चाहिँ के त भन्दाखेरि कमजोरी भन्दा पनि यसलाई के गर्ने भन्दा डिजाइन अन्तर्गत यसलाई चुप लाग्यो यही नागरिकताको इस्यु बनाएर उसलाई के गर्न पछि अपदस्थ गर्न सकिन्छ भनेर डिजाइन अन्तर्गत सबै कुरा सरकार निर्वाचन आयोग यी चाहिँ भन्दा पुराना यी चाहिँ के भन्दा नेतृत्वहरूको डिजाइनमा भनौँ यहाँसम्म सम्मान गरेर के भइदियो भन्दा लात हानेको अवस्था हो। यो त डिजाइन अन्तर्गत भएको कुरा हो। त्यसले गर्दा यो त रिट भनेको रिसिभीबाट गरेको कुरा हो। राज्यको फौजदारी अभियोगबाट नागरिकता छानबिन भएको अवस्था त होइन। रिसिभीको कारणले एउटा पात्र खडा गरेर यहाँसम्म पुऱ्याएर के गरे भन्दाखेरि तपाईँको चाहिँ कानमा चाहिँ बोकेर चाहिँ भिरबाट लडाएको अवस्था हो। यो डिजाइन अन्तर्गत भएको हुनाले यसलाई चाहिँ खासै त्रुटिपूर्ण रूपमा मैले मतलब विश्लेषण अथवा अध्ययन मनन गर्दा मैले पाएको छैन। जस्तो आजै अब माइती घरमा ठुलो विरोध कार्यक्रमको पनि आयोजना गरिएको छ। अब के कसरी रविका समर्थकहरू अब 3 करोड नेपालीहरू कसरी अगाडि बढ्छन्? वास्तवमा के छ भन्नुहुन्छ भन्दाखेरि रहेको कुरो के त भन्दा जब जहाँ अन्यायले के भन्दा प्रश्रय पाउँछ जब जहाँ न्याय पाउँदैन अब न्याय नपाइसकेपछि उसका समर्थक नागरिकजन र सबैले चाहिँ के भन्दा यो सरकारले चाहिँ डिजाइन अन्तर्गत मैले सर्वोच्चको न्यायाधीशहरूलाई चाहिँ भनौँ विरोध गर्नुभन्दा पनि अब सेटिङबाट चाहिँ स्थापित भएका न्यायाधीशहरूलाई चाहिँ पार्टीका उच्च नेतृत्वहरू यसको दोषी बनेका चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नै दोषी भएर उहाँहरूकै इसारा र डिजाइनमा सर्वोच्चले चाहिँ के भन्दा रविलाई चाहिँ के भन्दा नागरिकताको चाहिँ काण्ड भनौँ एउटा के भन्दा पूर्ण 1 नम्बरको चाहिँ पूर्ण चाहिँ संवैधानिक इजाजतबाट चाहिँ दबाव र प्रभावको आधारमा सर्वोच्च अदालतबाट के भन्दाखेरि यो चाहिँ संसद र गृह तथा उप प्रधानमन्त्रीको पद खारेज गर्दा खारेज भयो। तथापि परिभाषा के आइदियो भन्दा लज्जास्पद अनागरिक भन्ने जुन शब्दावली आयो यो चाहिँ देश र दुनियाँको लागि सर्वोच्च अदालतको चाहिँ न्यायाधीशबाट जुन एउटा यो शब्द उच्चारण भयो यो अत्यन्त गैर कानुनी मान मर्यादाको हनन भएको र रविमाथि मात्र सिङ्गो नेपाली जनतामाथि ठुलो प्रश्न जन्मेको हामीले विश्लेषण गरेका छौँ। हेर्नुहोस्। हस् सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ। र अन्त्यमा यही विषयमा केही तपाईँका मनमा लागेको कुराहरू छन् राखिदिनुहोस् न। प्रेम सर, वास्तवमा के छ भन्दाखेरि अब हामी अब न्यायको लागि कहाँ जाने? न्यायालय जस्तो रहेन होइन। हरेक ठाउँमा के भन्दाखेरि भौतारिने अवस्था छ। अब दिन दहाडे मानिसहरूले के भन्दा आफ्नो अवसर आफ्नो औकात आफ्नो क्षमतालाई प्रदर्शन गर्न पाएको अवस्था छैन। हरेक चिजमा पार्टीको चाहिँ के भन्दा कार्यकर्ता हुनुपर्ने प्रविधिको विकास भएको छ। यो राजनीतिक भनेको चाहिँ के भन्दा सेवा हो। राजनीतिक एउटा व्यापारको रूपमा परिणत गरिएको छ। यो सस्तो खेती भएको छ जसको चाहिँ कल कारखाना छैन, जसको चाहिँ जागिर छैन, जसको लगानी छैन। आज ती चाहिँ नेतृत्वहरूले एउटा भ्रष्टाचार गरेका छन्, देशलाई दोहन गरेका छन्। अब चाहिँ के भन्दा सम्पूर्ण चाहिँ जननागरिकहरूको मान मर्यादामा चाहिँ के भन्दा कुठाराघात गरेका छन्। यस्तो प्रकारको यो चाहिँ के भन्दा यो चाहिँ व्यापारिक राजनीतिले देश परिवर्तन सम्भव छैन। रवि जस्ता युवाहरूलाई यसरी मानहानि गरेका छन्। त्यसैले के भन्दाखेरि अब जनता नै जनार्दन हुन्। जनता नै के भन्दा यो देशको भाग्य र भविष्य निर्माण गर्ने शक्ति नै हुन्। अब जनताले म कहूँ राष्ट्र के हो, मुलुक के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो भनेर चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न सर्वशक्तिमान जनताले भनौँ दूर दराज बस्तीबाट हिमाल पहाड तराईबाट चाहिँ जागेर उठेर यस्ता लम्पट चाहिँ के भन्दा विस्तारवादी यिनीहरू चाहिँ के भन्दा विदेशीका यिनी चाहिँ के भन्दाखेरि लम्पसारवादी नेतृत्वलाई पहिचान गरेर जबसम्म परास्त गर्न सकिँदैन, नयाँ नेतृत्व नयाँ व्यक्तित्व युवाहरूले जबसम्म यो देशको यो सत्ता भनौँ युवामा हस्तान्तरण गर्न हामी जनताले सक्दैनौँ तबसम्म यस्ता घटनाले प्रश्रय पाउँछन्। अब जनता नै जिम्मेवार भएर हामीले राष्ट्र बचाउनको लागि यो सुन्दर शान्त नेपाललाई हामीले के भन्दा सुरक्षित र संरक्षित राख्नको लागि यही नेपाल आमाको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गरेर यो देशलाई युगान्तकारी परिवर्तन गर्ने सवालमा असल नेतृत्वलाई चयन गरेर अब पनि हामीले यी पुरानै अनुहारलाई नै चाहिँ जय जयकार गर्दै हिँड्यौँ भने देश त चाहिँ बिक्री भइसकेको अवस्था छ। यसलाई बचाउन सकिँदैन। अब जनता नै जिम्मेवार भएर यसमा धर्म सिद्धान्त र आस्थालाई परित्याग गरेर हामी नेपाली, हाम्रो नेपाल, हाम्रो देश सुन्दर शान्त विशाल हाम्रा पुर्खाले आजको यो चाहिँ यो तपोभूमिलाई बचाउनको लागि हरेक घरबाट बस्तीबाट जनआवाज र जनचेतना दिएर अब राष्ट्र बचाउ अभियानमा जनता नै सक्रिय भएर अगाडि बढ्नु बाहेक अन्य विकल्प नभएको मैले अहिले विगत र वर्तमान राजनैतिक विश्लेषणबाट पाएको यथार्थ र जनताले बुझ्नुपर्ने एउटा सार्थक चाहिँ के भन्दाखेरि विषय सार्दै
रहे जस्तो लाग्दछ। त्यसैले सम्पूर्ण देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले रवि लामिछाने जस्ता युवाहरूलाई हौसला, प्रेरणा, शिक्षा र चाहिँ साथ समर्थन दिएर देशलाई बचाउने मुद्दामा यो घटनाबाट अझै नै के भन्दा शिक्षा र प्रेरणा लिएर यो धरतीको चाहिँ के त ममतामयी वात्सल्यमयी नेपाल आमालाई बचाउन हामी सबै सन्तति एक भएर अगाडि बढ्ने सन्देश र प्रेरणा यो चाहिँ घटनाक्रमले दिएको विश्लेषण रहेको छ। हस् त, महत्त्वपूर्ण समय र संवादको लागि यसलाई विशेष धन्यवाद। धन्यवाद। जय जननी, जय मातृभूमि।